सर सोसियल मिडियामा धेरै यो एउटा चर्चा विषय बनिरहेको छ कि मिस्टर सञ्जय मित्तलले एसबिएसबाट 70 करोड लोन लिएको छ भनेर है बिकज इट्स अ म्याटर अफ कन्सर्न किनभने यो पब्लिकको मनी हो अन बिहाफ अफ स्टेट ब्याङ्क अफ सिक्किम तपाईँ के भन्नु उहाँको चाहिँ सिक्किम स्टेट ब्याङ्क अफ सिक्किमसँग कुनै सम्बन्ध नै छैन उहाँ स्टेट ब्याङ्क अफ सिक्किमको को कस्टमर पनि होइन उहाँको उहाँ एउटा यहाँ उहाँको एकाउन्ट पनि छैन र 70 करोड लोन दियो भन्ने कुरो चाहिँ कहाँबाट आयो यो हामीलाई केही पनि थाहा छैन उहाँले अहिलेसम्म हामीलाई एप्रोच पनि गरेको छैन लोन माग्नुको लागि हामीलाई मागेको पनि छैन कुरा चाहिँ त्यो सो सर यदि लाइक ब्याङ्कले नन सिक्किमिज कम्पनीजहरूलाई लोन दिन्छ नन सिक्किमिज कम्पनीलाई लोन दिनु सक्दैन भने त त्यस्तो प्रोक्लेमेसनमा केही पनि छैन तर अहिलेसम्म हामीले नन सिक्किमिज कम्पनीजलाई हामीले लोन इन प्रिन्सिपल हामीले दिएको छैनौँ हामी एउटा सानो ब्याङ्क भएकोले गर्दाखेरि हाम्रो सिक्किममै यति धेरै हाम्रो डिमान्ड छ सिक्किमकै हाम्रो बासिन्दाहरूले हामीलाई बासिन्दालाई नै हामीले क्याटर गर्नु नसकेको बेला नन सिक्किमिज बाहिरबाट आउनेलाई लोन दिनेको प्रश्न नै उठ्दैन So if Mr. Mittal applies, then what would be the, I mean, take of the bank for the loan? त्यो त पहिला हेर्नुपर्छ उहाँले एप्लाई गर्नुभयो भने होइन उहाँले उहाँ पनि सिक्किमकै सिक्किमबाट केही न त होला किन यत्रो ठुलो लोन आई डोन्ट नो उहाँले हामीलाई उहाँ जस्तो बिजनेसम्यानले सिक्किम ब्याङ्कलाई स्टेट ब्याङ्क अफ सिक्किमलाई एप्रोच नै किन गर्नु उहाँले उहाँ त ठुलो ठुलो ब्याङ्कहरूले नै उहाँलाई क्याटर गर्छ So which means social media ma jun aile phailirako khabar cha yo chai yo afwa ho jasle pani yes prakar ko afwa haru phailaudai cha maile pahila pani maile yo kura rakheko thie state bank of sikkim lai chai rajniti mudda na banai dine maile ahwan gareko thie feri pani waha lai gardachu tapaiharu ko yo rajnaitik akhada state bank of sikkim lai na banai dinos hami euta साधारण ब्याङ्किङ संस्था हो हामीलाई सिक्किमे जनताको सेवा गर्नु छ त्यो गर्नु दिनुहोस् हामीलाई यो केही सरोकार छैन कुन पोलिटिक्स पोलिटिकल पार्टीको यस प्रकारको अफवा र नफैलाइदिनुहोस् र म सिक्किमे जति पनि हाम्रो स्टेट ब्याङ्क अफ सिक्किमको कस्टमर्सहरू छ स्टेट ब्याङ्क अफ सिक्किमको जति पनि प्याट्रन्सहरू छ उहाँहरूलाई म यही नै म आह्वान गर्न चाहन्छु यस प्रकारको अफवाहरूबाट बाहिर बसिदिने म निवेदन गर्दछु यो स्टेट ब्याङ्क अफ सिक्किमलाई चाहिँ राजनैतिक अखडा बनाउनु चाहिँ यो ठिक चाहिँ होइन यो गेट अल द क्रेडिबल न्युज अन द गो डाउनलोड द सिक्किम क्रोनिकल एप